को फटाफट लोडिङ भइरहेको अवस्था छ म एक्लैले आधी गाडी त लगभग लोड गर्दिहाले हेलो साथीहरू वेलकम ब्याक गुड मर्निङ नमस्कार कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ म पनि सन्चै छु र साथीहरू अहिले फिलहाल भने चाहिँ म तिरुपुतर जाँदैछु है र आज चाहिँ देख्नु भइरहेको होला मेरो ढाडमा ब्याग पनि छ है अनि म चाहिँ आज सेल्फु इस्कुस डेलिभरीमा जाँदैछु है बडा छिटङबाट र माथि गएर गाडीमा बलुवा पनि लोड गरेर नस्पति गाउँतर्फ लानुपर्छ है र के कस्तो हुन्छ आजको ब्लगिङ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि भिडियो अगाडि बढाउँछु है त ल र हजुरले हेर्न सक्नुहुन्छ हाम्रो चालक दाजुभाइहरू यसरी बल्ला लोडमा पर्नुभएको छ उहाँहरूले नै ल्याउनु भएको बलुवा आज यसरी लोड गर्नु पर्दैछ र उहाँहरूको सुरुवात हुँदैछ र अझै बिचको इन्टरभल तपाईँहरूलाई म देखाउनेछु र अहिलेलाई यति नै अर्को फटाफट लोडिङ भइरहेको अवस्था छ म एक्लैले आधी गाडी त लगभग लोड गरिदिइहालेँ के हदसम्म राहत प्राप्ति भएको छ अहिले नितेश सिलाल भर्सेस अभिनय मुखियाको यहाँनिर जोरदार रूपमा भिडन्त चलिरहेको छ कसले छिटो एक पुरिया उठाउने भन्ने यहाँनिर च्यालेन्जमा अहिले दुवैजना एकदमै एग्रेसिभ भएर आफ्नो आफ्नो बेलचाको प्रहार गरिरहेको छ उहाँहरूले र उहाँहरूको हामी हेर्दै जानेछौँ कसले चाहिँ चाँडोभन्दा चाँडो गरेर उठाउने कोसिस गर्नेछ र यहाँनिर लङ स्टामिनाको खाँचो हुन्छ जसके पास स्टामिना रहे उही जितेका भाइ लोक त भाइ लोक फटफट चाहिँ मार्छ है फटफट चाहिँ जल्दी चाहिँ मारिए अहिले जोरदार रूपमा नितेश भर्सेस अभिनय भिडन्त भइरहेको छ यो भिडन्तमा कसले जित्छ त हेर्दै जाउँ केही क्षण प्रतीक्षाको साथमा अवश्य पनि फलाफल रिजल्ट आउँछ भन्ने हामी आशा साँचेको छौँ यहाँनिर दुईजनाको जोरदार रूपमा अहिले भिडन्त चलिरहेको छ मैदानको मध्यभागमा हेर्नुहोस् उहाँको बडी बिल्डिङ सो पनि यसरी लगातार भइरहेको छ निरन्तरता हाम्रो पुको भाइले तर पनि यो बलुवा यसरी नै लोड अनलोड भइरह्यो भने चाहिँ जिउ फर्ममा आउँछ है फिजिकल्ली फिट हुनेछ भन्ने आशा राखेको छु र उहाँले यसमा ध्यान दिनुहुन्छ भन्ने आशा गर्दछु होइन के भन्नुहुन्छ तपाईँ र हाम्रो पुको भाइ एकदमै नगलेको अवस्था निरन्तरता रूपमा हाम्रो लोडिङ चलिरहेको छ है म चाहिँ अहिले टक्कै 250 बेल्टा चाहिँ हानेर बसेको है दुई भाइ यहाँ छ अगाडिको त्यो थाकोले हान्यो पुरा त्यहाँ आउँछ नि त माथि फाङ है अँ अहिले अलिक भए नितेशको हेरिदिउँ नितेशको आम्मामा बटारिएर त यता उता पिसे हानेको अगाडि पो आउँदैछ हेर्नुहोस् फेरि पनि उहाँहरूले यस कामलाई सिद्धाउनु आँट्नु भएको छ निरन्तरता भन्ने भइरहेको छ र उहाँको शरीरबाट आफ्नो अनुहारबाट पसिना यसरी झरिरहेको अवस्था हेर्नुहोस् यो बल्लाको थाक एकै समयमा अब उहाँले बेसी होइन अब 50 चाहिँ हाल्नुभयो होला उहाँले बेसी त होइन 200 बेल्चा चाहिँ हाल्नु भइसक्यो लगातार है त्यसमा पुकु भाइ र स्वयं मले साथ दिएको हो र यस ब्लगमा जति पनि दृश्यहरू देख्नुहुन्छ कृपया किशोरको ब्लगलाई किशोरको यस बेल्चा हानालाई मात्रै म ध्यान नदिनुहोस् होला यहाँ हाम्रो पुकु भाइले पनि निरन्तरता दिइरहनु भएको छ दस पर्सेन्ट
त्यो चाहिँ हाम्रो फाइनली लोडिङ भइसक्यो. अब अनलोडिङको लागि हामी नस्पति गाउँतर्फ प्रस्थान गर्नेछौँ. यहाँबाट निस्किनेछौँ है. के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला. र लोडिङको लागि हाम्रो नितेश सिलालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले हाम्रो यात्रालाई शुभारम्भ गर्न गइरहेको छ है त.